यो अरू केही गर्नै पर्दैन, भटाभट प्यारलल लाइन खिच्ने हो। ल यो अब यसलाई जोड्नु, यो पनि प्यारलल लाइन युनिभर्समा प्यारलल छ, तर एट द सेम टाइम इट इज परपेन्डिकुलर टु द्याट फेस। अब यो चाहिँ भर्चुअल इमेजमा के हुन्छ भन्दाखेरि यहाँ यो एंगल 90 डिग्रीमा देखिँदैन के, छन् त यहाँ 90 डिग्रीमा छ फेरि। त्यो कुरा चाहिँ विद्यार्थीहरूलाई त्यसकारणले उनीहरूलाई फिजिकल मोडेल दिएर यो कुरा सिकाउनु पर्छ भन्ने मेरो मान्यता। यस्तो गर्नुभयो भने अब के भयो, यो यस्तो सोलिडियल। अब यो सोलिडियल भनेको कस्तो देखिन्छ भन्दा म तपाईँलाई एल बनाएर ल्याएको छु। यो सोलिडियल यस्तो देखिन्छ के लाइन, दिस इज योर सोलिडियल। यो यल र त्यो यल एउटै त हुँदै हैनन्, तर हामीले यहाँ यसबाट केही हो भनेर बुझ्छौँ, केही हो भनेर बुझ्छौँ। म्याथमेटिक्स चाहिँ त्यस्तो छ, म्याथमेटिक्सले दिएको खासियत हो सोलिडियल है। अब यो सोलिडियल भइसकेपछि अहिलेसम्म हामी ज्योमेट्रिकल कन्सेप्टभित्र छौँ, म्याथमा ज्योमेट्री गरिराखेका छौँ, अनि हामी कहिले कहिले एरियाका कुरा गरिराखेका छौँ, कति बेला हामीले चाहिँ इन्लार्जमेन्ट रिडक्सनका कुराहरू गरिराखेका छौँ। यी कुराहरू म्याथमेटिकल कुराहरू। अब म्याथमेटिक्सबाट हामी अर्कोमा फड्कोमा हार्न सक्छौँ। म्याथमेटिक्सबाट हामी इन्जिनियरिङमा जान सकिन्छ। यही चित्रमा गएर हामी इन्जिनियरिङतिर गयौँ भने इन्जिनियरिङमा इट हेज समथिङ डिफरेन्ट, पर्सेप्सन डिफरेन्ट छ, हेर्ने चाहिँ भ्यू डिफरेन्ट छ। ती कुराहरू के छन् भन्ने कुरामा हामी सकेसम्म समेट्न प्रयास गर्छौँ। अनि त्यसपछि हामी साइन्समा जाउँला, अनि त्यसपछि हामी टेक्नोलोजीमा जाउँला। यो तरिकाले यसमा जान सकिन्छ। अब यसमा के छ भने अब सर हेर्यो भने यो 3 डाइमेन्सनल फिगर हो। यो 3 डाइमेन्सनल फिगर फेरि 2 डाइमेन्सनल सेट अफ पेपरबाटै आएको, यो एउटा पेपर पठाएर बनाएको। म तपाईँलाई त्यो कुरा पनि बताइदिन्छु। जस्तो अब यहाँ मसँग एउटा यस्तो नेट छ हैन, यो देख्नुहुन्छ होला कि के यो यस्तो है। अब यसलाई देख्ने बनाउन पनि सकिन्छ, हामीले समय लियौँ हैन। के भयो म यहाँ खिच्दिन्छु तपाईलाई। इज इट भिजिबल? तपाईले यो देख्नु भएको छ, यो रेखाहरू आउटलाइन देख्नुहुन्छ? देख्नुहुन्न भने म खिचेर देखाउँछु हैन। अब यसमा चाहिँ यो जुन चाहिँ नेट छ यसलाई काटेर पटाउँदाखेरि यस्तो बन्छ। यसबाट काट्दाखेरि कस्तोमा काटिन्छ भन्दाखेरि यहाँ छ हैन, म तपाईलाई त्यो पनि देखाउँछु। यो यस्तो नेट छ, ठ्याक्क त्यहाँ मिल्छ, यो ठ्याक्क मिल्ने गरी गरेको छु हैन। यो एउटा नेट हो, नेटबाट यसलाई पेपरले तपाईले काट्नुभयो भने यस्तो वस्तु आउँछ। जब यो वस्तु आउँछ अनि यसलाई तपाईले पटाउँदै जानुभयो भनेदेखि अनि यस्तो वस्तु बन्छ। यहाँ पनि अर्कै हुन्छ, अलि सानो बन्छ, इट्स सिमिलर। अब सिमिलारिटीको कन्सेप्ट आउँछ यहाँ, सिमिलर हो यो। अब गएर के हुन्छ त भन्दाखेरिमा अब यसलाई यसरी पटाउनु, यो फ्ल्यापहरू भन्छ यसलाई, यो पटाउने ग्लु लगाउने ठाउँहरू हुन्, यसलाई हामीले फ्ल्याप भन्ने गर्छौँ। फ्ल्यापमा पटाउनु अनि भित्र परेका सबै रेखामा पटाउनु, यहाँ पटाउनु, यसमा पटाउनु, यसमा अनि यसमा, यहाँ भित्र जति रेखाहरू छन् भित्र परेका ती सबैमा पटाउनुहोस्। अनि पटाउँदा तपाईलाई अप्ठ्यारो भयो यताउता भयो भने यो रुलर राखेर पटाउन सक्नुहुन्छ। यसरी सिधा यो रेखामा राख्यो, यही रेखामा पटाउनु पर्यो, तपाईलाई गाह्रो भयो भने यसरी रुलर राख्ने, यसरी पटाउन सक्नुहुन्छ। यसरी पटाउनुहोस् है। अब यसरी पटाइसकेपछि इट बिकम्स द अल्फाबेट यल। यो अब एउटा अल्फाबेट के हुन्छ, यल हुन्छ है। यो सोलिड अल्फाबेट यल कसरी हुन्छ भन्दा यसरी ल यो पटाउँदाखेरि अब तपाईले यसमा के काम बाँकी रहन्छ भन्दाखेरिमा यु टेप इट विथ ग्लु। यो भित्र ग्लु लगायो भने यहाँ के पनि देखिन्छ, बडा ब्युटिफुल देखिन्छ। तपाईलाई अल्छी लाग्यो भने यु आर देयर, अनि हामी पनि अब छिटो गर्दैछौँ, वी क्यान युज द मास्किङ टेप। यहाँ टेप लगाइदिनुहोस्, फिक्स इट हियर, टेप लगाउनु भयो यहाँ हैन। त्यसै तरिकाले अरू ठाउँमा पनि यसो चर देखिएको ठाउँमा तपाईँ यहाँ चर देखिएको छ, यसमा पनि यसरी टेप लगाइदिनुहोस्। अनि अब यतातिर पनि लगाउन सक्नुहुन्छ। wherever is necessary you can put the tape over there है। यहाँ यस्तो तरिकाले टेप लगाउनुहोस्। अब यो कन्स्ट्रक्सन भन्ने पनि हुन्छ, इट्स अल्सो काइन्ड अफ इन्जिनियरिङ भन्ने पनि हुन्छ। म्याथमेटिक्सको म्याथमेटिकल डिसिप्लिनलाई हामीले यसरी चाहिँ गर्न गइरहेका छौँ यसरी है। अब यस तरिकाले अब यो यल र यो यल दे आर सिमिलर यल हैन, यो एउटै खाले हो। अब पछि यो पनि त्यसरी ठुलो कागजमा गरेर नेटबाटै पठाएर बनाएको। अब यसपछि हामी इन्जिनियरिङमा जाँदैछौँ भनेको थिएँ मैले हैन। यो पनि इन्जिनियरिङ हो, समथिङ कन्स्ट्रक्सन गर्नु भनेको इट इज रिलेटेड टु इन्जिनियरिङ। अब यसलाई अब के गर्ने भन्दाखेरिमा मेरो घर यस्तै छ के, त्यही भएर मैले यसलाई मन पराएँ। मेरो घर यस्तै छ,
अनि मेरो घरको टपमा चाहिँ यस्तो छ पिरामिड राखेको छ अनि मेरो घरमा यसरी छत राखेको छ यस्तो छ एल शेपमा छ है एल शेपमा भएको यो घर बनाउँदाखेरि मलाई इन्जिनियरले ड्रइङ गरिदिएको थियो इन्जिनियरले गरेको ड्रइङमा के हुन्छ फ्रन्ट इलिभेसन साइड इलिभेसन ब्याक इलिभेसन टप इलिभेसन जस्ता इलिभेसनहरु हुन्छ इलिभेसन भनेको मोहडा अगाडिको मोहडा अघिबाट हेर्यो भने यो कस्तो देखिन्छ अब चाहिँ जो कन्स्ट्रक्सन कम्पनी हुन्छ जो चाहिँ ठेकदार हुन्छ त्यो ठेकदारले के गर्छ त भन्दाखेरिमा त्यो चित्र हेरेर घर बनाइदिन्छ प्लेन फिगरलाई यसले सोलिडमा डेभलप गर्छ त्यो गर्ने कुरामा इन्जिनियरहरुले कसरी काम गर्छन् भन्दाखेरिमा यो यल भन्ने जुन अल्फाबेट छ त्यसमा इन्जिनियरहरुले गर्ने काम भनेको कस्तो हुन्छ जस्तो अब यो यसलाई तपाईले यताबाट अगाडिबाट हेर्दै हुनुहुन्छ फ्रन्ट फेस देखाउँदैछु फ्रन्ट फेसमा तपाईलाई फ्रन्ट फेसको चित्र बनाउनु भने उनीहरुले फ्रन्ट फेसको चित्र कस्तो बनाउँछन् मैले रफली राखेको छु है यो मेजरमेन्टमा छैन मेजरमेन्ट गर्न हामीलाई समय हुँदैन त्यो भएर अनि यो यस्तो देखिन्छ अगाडिको फेस गर्दैछु है मैले अनि अगाडिको फेसमा यहाँ यस्तो छ र अनि यहाँ यो चाहिँ यसको ट्रायंगुलर सेक्सन यस्तो छ नि देख्नुहुन्छ नि फोकस चाहिँ खुलै गर्दाखेरि राम्रो होला ट्रायंगुलर सेक्सन जुन चाहिँ छ यो ट्रायंगुलर सेक्सन आइ एम टकिङ अबाउट दिस त्यो ट्रायंगुलर सेक्सन मात्रै देख्छ के इन्जिनियरले सबै देख्दैन त्यो देख्यो भने 3D मा जान्छ हामीले यसलाई 2D मा लाँदैछौँ यो चाहिँ यस्तो छ यस्तो देखिन्छ अनि टप पनि त्यस्तै देखिन्छ यो चाहिँ दिस इज द फ्रन्ट इलिभेसन यो चाहिँ कुन इलिभेसन हो रे फ्रन्ट इलिभेसन यो चाहिँ फ्रन्ट इलिभेसन हो त्यस तरिकाले अब साइड इलिभेसनतिर जानु पर्यो यताबाट हेर्यो भने फेरि तपाईले अर्कै देख्नुहुन्छ यो जुन चाहिँ छ नि मैले तपाईलाई त्यता जुन देखाइराखेको छु यो भेगलाई हामीले साइड इलिभेसन यता र यता कन्ग्रुएन्ट हुन्छ त्यो भएर हामीले चाहिँ यो फ्रन्ट र ब्याक इलिभेसन कन्ग्रुएन्ट हुँदैन यसमा कन्ग्रुएन्ट छैन हुन पनि सक्छ घरहरु कस्तो बनाइएको छ त्यसमा भर पर्छ अब यसमा चाहिँ यो फ्रन्ट इलिभेसन यो साइड इलिभेसन यताको र यताको यो दुईटा बराबर हुन्छ एउटा मात्रै बनाएको त्यो भएर यहाँको साइड इलिभेसन कसरी बनाउँछ इन्जिनियरले भन्दा अब यो फ्रन्ट इलिभेसन भयो फ्रन्ट इलिभेसनको एउटा सिट हुन्छ तपाईसँग अनि अब साइड इलिभेसन आउँछ अब साइड इलिभेसनमा के हुन्छ त भन्दाखेरि तपाईको जुन चाहिँ छ यहाँ यस्तो यल अर्को रङ परेको छ यो यलमै देखिन्छ अनि यलमा देखिएपछि अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो जुन भाग छ नि यो रेक्टेंगल भएर देखिन्छ यो चाहिँ तपाईले यसलाई यसरी हेर्नुभयो भने रेक्टेंगल देख्नुहुन्छ नि यो चाहिँ रेक्टेंगल हो माथिको रेक्टेंगल यो रेक्टेंगल देखिने भएको हुनाले यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो हुन्छ यस्तो देखिन्छ अनि माथि चाहिँ के देख्नुहुन्छ यो माथि जुन चाहिँ छ माथि चाहिँ ट्रायंगलले देखिन्छ ओके क्यामेराले अलिकति काम गरेको छैन अब यो ब्याट्री चेन्ज गर्दैछ मेरो एक मिनेट लाग्छ 20 सेकेन्ड सके कस्तो मान्नु भएको छ यो चोइस हैन त्यो रमाइलो पनि छ यो एउटा रेक्टेंगुलर फेस भयो यस रेक्टेंगुलर फेस अनि यो माथिको फेरि ट्रायंगलले देखिन्छ माथिको चाहिँ ट्रायंगल देखिन्छ त्यसकारणले यहाँ चाहिँ ट्रायंगल बनाउँछ अनि यसमा के हुन्छ त भन्दाखेरिमा दे डु एभ्रीथिङ भेरी एक्युरेटली इन अ प्रोपर स्केल यो चाहिँ रिड्युस फिगर हो यसलाई इन्लार्ज गर्दाखेरि चाहिँ स्केल प्रयोग गरेर गुणन गरिन्छ स्केल कति छ यो लेन्थ नाप्ने अनि स्केल हेर्ने अनि त्यो स्केल फ्याक्टरले गुण्यो भने अनि यो एक्चुअल लेन्थमा कन्भर्ट यो तरिकाले यो हामीलाई तीनटा इलिभेसन गर्यौं फ्रन्ट इलिभेसन साइड इलिभेसन र ब्याक इलिभेसन धेरै जसो काम त्यसरी पनि सकिन्छ अब कहिले कहिले गएर हामीलाई टप इलिभेसन चाहिन्छ माथिबाट हेर्यो भने कस्तो देखिन्छ हेलिकप्टरबाट हेर्ने यसलाई हेलिकप्टरबाट हेर्यो भने के देखिएला तपाईं अनुमान गर्नुस् यो कस्तो देखिएला भन्दा हेलिकप्टरबाट हेर्यो भने यो चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि यो देखिन्छ यस्तो देखिन्छ यो चाहिँ तपाईको यो भाग हो यिनीहरु यतिकै हराएर जान्छन् माथिबाट सिधाबाट हेर्दाखेरि यिनीहरु यहीँनेर विलय भएर जान्छन् माथिबाट हेर्दाखेरि तपाईले ट्याक्क जस्तो माथिबाट हेर्ने भनेको इट इज अलमोस्ट सिमिलर टु सी दिस यो पार्ट देख्छ यो देख्नु जस्तै हो अनि यसमा दुई भाग छ भने यो भाग चाहिँ देखिन्छ के त्यो देखिने भएर यहाँ चाहिँ डरको तानिन्छ
यो तरिकाले इट इज द टप इलिभेसन। अब यति कुरा तपाईले एप्रोप्रिएट स्केलमा दिनुभयो भनेदेखि कन्स्ट्रक्सन वर्क स्टार्ट्स देयर। अब यहाँ इन्जिनियरिङ र आर्किटेक्चरल कुराहरू भए अनि कन्स्ट्रक्सनका कुराहरू म्याथमेटिक्स इन लाइफ एप्लिकेसनमा। त्यो कारणले अब यो अल्फाबेट इयलबाट हामीले चाहिँ के कुरा गर्यौं? नम्बर 1 यसलाई वी स्टडीड इट एज अ सेप। अब सेपमा हेर्यो भनेदेखि म्याथमेटिकली डिफाइन गर्न पर्यो भने तपाईले यो यल सेपलाई, अब यस्तो यल सेप जुन मैले भने यसलाई के भन्नुहुन्छ? व्हाट डु यु से? यो के सेप हो? यो इन टर्म्स अफ ज्योमेट्री के सेप हो भने यसमा 1 2 3 4 5 6 इट्स हेक्सागन। यो चाहिँ हेक्सागन हो। हामीले हेक्सागन भन्दा बित्तिकै के गर्छौं? मोर अर लेस यो पेन्टागनतिर होला जस्तो। ल यस्तो भन्यौ अथवा अलि राम्रै बनाइदिउँ न के फरक छ। यो हेक्सागन भनेर नर्मली हामीले यस्तो सोच्छौं। र अनि हामीले अलि एडभान्स रूपमा सोच्यौं भने यसबाट अलि फरक तरिकाले सोच्यौं भने हामीले यो कन्केभ र कन्भेक्स भित्र 1 2 3 4 5 6 अब यस्तो भयो। यस्तो हुन्छ भने अब यसलाई सोझो बनायो भने अब यो ट्रान्सफर्मेसनको कुरा हो कि यसलाई सोझो बनाउने अनि यसलाई सोझाउने गर्यो भने त फेरि यसलाई हुन्छ त यस्तो। त्यो हुनाले अब हेक्सागन भनेको कहिले यस्तो पनि हुन सक्छ। 1 2 3 4 5 6 अब अलि बढी भयो। हेर्नु है 1 2 3 4 5 6 7 भएछ है। तर यस्तो तरिकाले तपाईं बनाउन सक्नुहुन्छ। यो हेप्टागन हो। यस्ता सेपहरुलाई हामीले नर्मली इग्नोर गरेका हुन्छौं। हाम्रो किताबमा हामीले यस्तो प्र्याक्टिस कम गरेका छौं। त्यो भएको हुनाले हामी एबिचुएटेड छैनौं। अब यसलाई हेक्सागन भन्नुभन्दा हामीले चाहिँ यसलाई स्टार भनेर बनाउँदा के भन्नुला अर्कै तरिकाले अलिकति चाहिँ लिटरेटिभ फर्ममा हामी चाहिँ जान्छौँ। र अब यसमा गएर साइन्स भन्ने कुरा आयो। अब साइन्स कसरी गर्ने? अब मैले चाहिँ म्याथ गरेँ। म्याथमा के गरेँ भन्दाखेरिमा इन म्याथ आई हेभ डन। अब यहाँ मैले क्याल्कुलेसन गरिनँ, त्यो तपाईहरुले गर्नु हैन। अब यो किनभने टिचर्स लेभलको कुरा भएको हुनाले इच एन्ड एभ्रीथिङ गर्न आवश्यक छैन भन्ने सम्झेर मैले त्यसरी गरेको छु। अब यो म्याथमा मैले चाहिँ ज्योमेट्री गरेँ। ज्योमेट्रीमा मैले शेपको स्टडी गरेँ। एल शेप भनेर भनियो, हेक्सागन भनियो। अनि त्यसपछि मैले अब त्यो शेप हुँदाबित्तिकै त्यसै पेरिमिटर एरियाहरू हुन्छ, मैले एरिया डिस्कस गरेँ। अनि मैले चाहिँ यो स्केल ड्रइङको कुराहरू गरेँ। एरियालाई कसरी निकाल्ने, कसरी गुन्ने भन्ने कुराहरू अलिअलि सूक्ष्म रूपमा मैले त्यो कुराहरू व्यक्त गरेँ। अब एरिया शेप गरेँ, एरिया गरेँ, स्केल ड्रइङ गरेँ, यी कुराहरू भयो। अनि त्यसपछि गएर मैले चाहिँ यो शेपमा के पनि गरेँ, प्यारलल लाइन्स अनि परपेन्डिकुलर लाइन्सका कुरा पनि अलिकति डिस्कस गरेँ। अनि यसलाई चाहिँ मैले लिनियर मोडेलबाट चाहिँ बोल्ड फेस, लिनियर टु बोल्ड फेस टु सोलिड, यस्तो तरिकाले लिनियर टु बोल्ड फेस टु सोलिडमा मैले ट्रान्सफर्मेसन गरेँ। यो रूपान्तरण भयो। ट्रान्सफर्मेसनलाई मैले रूपान्तरण भनेको छु। ट्रान्सफर्मेसन भन्दा रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसनका कुराहरू गरिन्छ। देयर आर हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ डिफरेन्ट काइन्ड अफ ट्रान्सफर्मेसन। अब ती ट्रान्सफर्मेसनहरुमा अब हामी सबै जान्दैनौँ, हामीले जे जानेका छौँ त्यही प्रयोग गर्ने हो। त्यो भएर वर्ड ट्रान्सफर्मेसन भनेको लिटरेटिकली इट एप्लाइज हियर हैन। यस्ता कुराहरू हामीले म्याथमा गर्यौं। अब इन्जिनियरिङमा हामीले के गर्यौं? इन्जिनियरिङमा हामीले एउटा चाहिँ ड्रइङको काम गर्यौं। ड्रइङमा हामीले चाहिँ फ्रन्ट इलिभेसन, साइड इलिभेसन, ब्याक इलिभेसन र टप इलिभेसन, यस्ता कुराहरू। यो चाहिँ ड्रइङ अन्तर्गत गरे। यसलाई आर्किटेक्चरल ड्रइङ भनेर भन्न सकिन्छ। आर्किटेक्टले गर्यो भने राम्रो हुन्छ। सबै खाली इन्जिनियरहरूले गर्नुहुन्छ यस्तो। अब यसपछि गएर अनि हामी चाहिँ के गर्यौं? इन्जिनियरिङको अर्को एउटा पार्ट भनेको कन्सेप्ट। इन्जिनियरिङ इज भेरी मच रिलेटेड टु कन्स्ट्रक्सन। यो हामी कन्स्ट्रक्सनतिर गयौं र कन्स्ट्रक्सन भनेको के हो भनेदेखि यलबाट हामीले घर बनायौं नि त। इन्जिनियरिङका ड्रइङहरूलाई प्रयोग गरेर हामीले घर बनायौं। अब घर बनाइसकेपछि यो घरमा अब साइन्टिफिकली दिस इज अ भेरी वर्स्ट हाउस। साइन्टिफिकली हेर्दाखेरि यो घर बहुत खराब भयो। बुझ्नुभयो नि? यो किन खराब हो? यो घर यस मानेमा खराब हो कि यस मानेमा यो खराब हो कि यसमा नो विन्डोज, नो डोर, के पनि छैन, नो भेन्टिलेसन, नो लाइट। अब लाइटको डिरेक्सन मिलाउने। घरको जग्गा किन्दाखेरिमा कतातिर फेस बनायो भनेदेखि बढी लाइट पर्छ। अनि त्यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले त्यसलाई उपयुक्त बनाउन कस्ता झ्याल ढोकाहरू राख्नुपर्छ
भेन्टिलेसन कसरी मिलाउनुपर्छ भन्ने कुरा इट इज रिलेटेड टु साइन्स। यो चाहिँ साइन्ससँग रिलेटेड कुरा। तपाईँले यसमा अब यो घरमा यु क्यान मेक अब यसैलाई मैले यहाँ गरेको ड्रइङमा यसलाई घरको मोडेलमा माने भने अब के होला भन्दाखेरि यहाँनिर मेरो पिरामिड थियो, यस्तो एउटा सेप थियो, यहाँ पिरामिड थियो, अनि यहाँ पनि एउटा पिरामिड थियो, यस्तो थियो, घर चाहिँ यस्तो थियो हैन। अब यो घरमा अब मैले चाहिँ प्रवेशद्वार कहाँनिर राख्ने, मेबी हियर, यहाँ प्रवेशद्वार हुनसक्छ। भर्याङ बाहिरबाट राख्ने कि भित्रबाट राख्ने। अब भर्याङ भनेको माथि जानुपर्ने भएको हुनाले यो कर्नरमा हुनसक्छ, यो साइडमा हुनसक्छ। भर्याङ लामो हुन्छ अनि यो भेन्टिलेट वेल भेन्टिलेटेड हुन्छ, यो चाहिँ बाहिरको झ्याल हो। अनि त्यस्तै तरिकाले अब यहाँ झ्याल कहाँ राख्ने, कतिवटा झ्याल राख्ने, अब यहाँ चाहिँ के कत्रो झ्याल राख्ने आदि इत्यादि कुराहरू चाहिँ साइन्ससँग आउँछन्। अनि यसको फेस चाहिँ यो घर उत्तर मोडा गर्ने कि दक्षिण मोडा गर्ने कि पूर्व गर्ने कि पश्चिम गर्ने, त्यो चाहिँ त्यसको लागि फेरि द ल्याटिट्युडनल लोकेसन अफ द प्लेस, लन्जिट्युडनल लोकेसन अफ द प्लेसले अनि के हुन्छ भन्दाखेरि सूर्य कताबाट उदाएर कहाँ जान्छ भन्ने कुरा म्याथले घरै बसी बसी हेर्न सकिन्छ। त्यो तपाईँको ल्याब तपाईँसँग छ भने र इफ यु आर अ गुड इन्जिनियर अनि त्यो हो भनेदेखि तपाईँले के गर्नुहुन्छ भने ल्याटिट्युड र लन्जिट्युड प्रयोग गरेर यो ठाउँमा सूर्य यहाँबाट झुल्केर यता जान्छ, यसरी अस्त हुन्छ अनि यति एरिया यसले चाहिँ लाइटले कभर गर्छ भनेर चाहिँ क्यालकुलेसन गर्नु। अनि त्यो भइसकेपछि अनि के हुन्छ त भनेर भन्दाखेरिमा तपाईँको घर हेल्दी भन्न सक्छ। हामीले के गर्यौँ, हामीले साइन्स पनि गर्यौँ, अनि हामीले म्याथ पनि गर्यौँ, इन्जिनियरिङ पनि गर्यौँ। अब टेक्नोलोजी भनेका कुरा के हुन् त भनेर भन्दाखेरिमा टेक्नोलोजी भनेका यो घर बनाउँदाखेरि तपाईँ जब माथि जानुहुन्छ क्रेन प्रयोग गर्ने, द्याट इज टेक्नोलोजी यु आर युजिङ। यस्ता कुराहरू छन्। त्यो हुनाले यो स्टडीलाई हामीले वी हेभ टु इन्टिग्रेट। अब यसमा एउटा म्याथमेटिक्सले जम्मै जान्नुपर्छ भन्ने हो। यहाँ मैले अब एउटा लर्निङ मोड्युल र एउटा होलिस्टिक एप्रोचभित्र के भइरहेको छ, कस्तैको आज सोच के आएको छ, मान्छेले शिक्षालाई कसरी सोचेका छन् भन्ने बारेमा मैले कुराहरू गरेँ। तर कुरा के हो भने एउटा स्कुलभित्र अब इन्जिनियर चाहिने, इन्जिनियरिङका कुरा पढाउन इन्जिनियर चाहिने भयो, म्याथमेटिक्स पढाउन म्याथमेटिक्स टिचर चाहिने भयो, साइन्स पढाउन साइन्स टिचर चाहिने भयो। र करिकुलमको फ्रेम चाहिँ एउटै किसिमको, टपिक मोर अर लेस एउटै टपिकहरू हुने भए त्यसलाई चाहिँ पर्सपेक्टिभ हेर्ने पर्सपेक्टिभ फरक हुन्छ। यो तरिकाले चाहिँ हामीले गर्न सक्छौँ भनेर अनि मैले तपाईँहरूसँग यो विषय सेयर गरेँ भने चाहिँ समसामयिक र उपयुक्त पनि होला कि भन्ने मान्यतामा म चाहिँ यो कुरा सेयर गरेँ। अब यसमा त्यसरी गएँ होइन म। अब यसमा अरू केही तपाईँहरूको चाहिँ क्वेसन छ। अनि अर्को चाहिँ फेरि यसमा गएर अब बाँकी काम के छ त भनेर भन्दाखेरिमा एउटा घर बनाइसकेपछि अनि इन्टेरियरको कुरा आउँछ अनि एक्सटेरियरको कुरा आउँछ। अब इन्टेरियरमा के आउँछ, इन्टेरियरमा तपाईँले अब वालमा कस्तो पेन्टिङ राख्ने, वालपेपर राख्ने कि कलरै मात्रै लगाउने कि कलर चाहिँ कुन कलर लगायो भनेदेखि त्यो कोठा अलिकति कलर फ्रेन्डली र आँखालाई राम्रोसँग देख्ने अनि बढी उज्यालो आउने खाले हुन्छ। ती कुराहरू स्टडी गर्ने अब इन्टेरियर डेकोरेसनभित्र आउँछ। अनि फ्लोर प्लानिङका कुराहरू आउँछन्, कहाँ सोफा राख्ने, कहाँ चाहिँ टी टेबल राख्ने, कहाँ टेलिभिजन राख्ने, कसरी यसलाई एकदम कम्फर्टेबल बस्दा बित्तिकै एउटा आनन्द आउने बनाउने भन्ने कुराहरू इन्टेरियरभित्र आउँछन्। त्यो पनि म्याथमेटिकल कुराहरू हो। अनि इन्टेरियरमा तपाईँले चाहिँ टाइलहरू कस्तो राख्ने, टेसेलेसन्सको कुरा आउँछ। तपाईँको जमिनमा हुने टाइल एकदम अर्डिनरी हुन्छन् कि फरक किसिमका हुन्छन् कि टाइलले दिने प्याटर्न म्याथमेटिकली कस्तो हुन्छ, हेक्सागोनल हुन्छ कि रेक्ट्याङ्गुलर हुन्छ कि ट्रायङ्गुलर हुन्छ कि अथवा कम्बिनेसन। अब यता गएर अरबियन कन्ट्रीतिर जानुभयो भनेदेखि त उनीहरूको इन्टेरियरमा यति धेरै खर्च भएको हुन्छ कि यस्तो पर्फेक्ट टेसेलेसन, आइसर टेसेलेसन भन्छ। आइसर भन्ने एकजना मान्छे हुन्, उनको फुल फर्म चाहिँ नाम मलाई आएन, चाहियो भने भन्न सकिन्छ। अनि त्यो आइसर टेसेलेसन, आइडल मोडल अफ टेसेलेसन भनेपछि त्यहाँ के भन्दाखेरिमा डिफ्रेन्ट काइन्ड अफ युनिभर्सल प्याटर्न्स आर पोसिबल इनसाइड युर होम थ्रु आइसर टेसेलेसन। यो पनि म्याथमेटिक्सकै विधा हो। अनि त्यसमा गएर तपाईँ इन्टेरियर गर्नुहुन्छ अनि एक्सटेरियरमा पनि रङ रोगनका कुराहरूदेखि लिएर रहन्छन्। अनि त्यसपछि गएर लाइटिङका कुराहरू आउँछन्, इलेक्ट्रिसिटीका कुराहरू आउँछन्। अब इलेक्ट्रिसिटी भनेको इट इज द म्याटर अफ साइन्स एन्ड इट इज अल्सो इन्जिनियरिङ। अनि अब गएर कुन ठाउँमा राख्ने, प्रकाश कहाँ राख्यो भने सजिलो हुन्छ, यी कुराहरू चाहिँ एउटा यल सेपमा तपाईँले खोज्न सक्नुहुन्छ, विद्यार्थीलाई सिकाउन सक्नुहुन्छ वाइड एङ्गलबाट हेऱ्यो भने। त्यो कारणले मैले आजको टपिक यस्तो गफ गर्ने टपिक भएको हुनाले तपाईँहरूलाई केही नलिकन आउनु होला, हेर्नु होला भनेर भनेको थिएँ।
अब त्यसपछि मैले एकपटक फेरि मेरो समय हेर्छु मेरो मोबाइल कति भयो अनि त्यो आधारमा म अर्को अब यसमा केही क्वेसन छ भने क्वेसन अब आधा घन्टा छ हामीसँग समय छ मैले अर्को टपिकमा अब गर्न सक्छु अब यसमा केही एनी क्वेसन अब नाम म्याथमेटिक्स बाइ आवर नेम नै हो तर यसबाट अर्को म्याथ हो र म्याथमेटिक्स बाइ आवर नेमबाट मैले चाहिँ धेरै म्याथमेटिक्सहरू पढाउनु भने मैले एउटा किताबै लेखेको छु हैन त्यो मेरो किताबको म्यानुस्क्रिप्ट तयार भएको छ त्यो चाहिँ छापिएको छैन टाइप भएको पनि छैन मैले ह्यान्ड रिटन गरेको छु म भोलि ल्याएर तपाईँलाई देखाउँला हाम्रो विद्यार्थीहरू कक्षा कोठामा जाने अनि कक्षामा कोठामा गएर मेरो एप्रोच कस्तो हुन्छ भने म तपाईँहरूलाई मेरो एप्रोचको कुरा गर्छु मेरो एप्रोचको कुरा गर्दा मैले हरेक विद्यार्थीलाई बाबु नानी हो तिमीहरूले तिमीहरूको कपीबाट एउटा पेज झिक अनि पेज झिकेर त्यो पेजलाई आधामा बाँड र आधामा बाँडेर यहाँ ठुलो अक्षरमा तिम्रो नाम लेख विद्यार्थीले ठुलो अक्षरमा यसरी नाम लेख्छ एकजना विद्यार्थी मेरो विद्यार्थीको नाम हेमन्त भन्ने उसले हेमन्त भनेर लेख्छ उसले यसरी हेमन्त भनेर लेख्छ अनि अर्को विद्यार्थीको नाम के थियो त भन्दाखेरिमा अर्को विद्यार्थीको नाम अर्को विद्यार्थीले लेख्यो उसको चाहिँ गर्ल्स स्टुडेन्ट थियो उसले हेमा भनेर हर नेम वाज हेमा है त हेमन्त थियो अर्को चाहिँ हेमा के थियो अरे हेमा एचएम अब कक्षामा 30-40 जना विद्यार्थी कति छन् ती सबै विद्यार्थीलाई मैले लेख्न लागिसकेपछि यिनीहरूको नामलाई मैले बोर्डमा कक्षा कोठामा वा व्हाइट बोर्डमा वरिपरि टेम्पोररीली मास्किङ टेप प्रयोग गरेर टाँस्दिनु यसरी टाँसिसकेपछि अनि विद्यार्थीको अनुहारमा हेऱ्यो भने उनीहरूको अनुहार उजेलो उनीहरूको अनुहार किन उजेलो हुन्थ्यो भन्दाखेरिमा हामीले वी ह्याभ टु पुट द स्टुडेन्ट्स एट द सेन्टर अफ लर्निङ हाम्रो युनिभर्सल सेट भनेको विद्यार्थी छैन भने हामी शिक्षक हुनै सक्दैन त्यसकारण वी ह्याभ टु गिभ भ्यालु टु देम अनि यो टाँस्यो भने नानी हो तिमीले के फिल गर्यौ भने अन्त मेरो नाम त्यहाँ आउँदा मलाई खुसी लाग्यो भन्छ कसैले के भन्छन् अलि माथिल्लो कक्षामा पनि यस्तो गर्न सकिन्छ यो 10 कक्षामा पढाउँदा नि यिनै नाम प्रयोग हुन्छन् सेट पढाउँदा सेटमा हुन्छन् स्ट्याटिस्टिक्स पढाउँदा स्ट्याटिस्टिक्समा हुन्छन् ज्योमेट्री पढाउँदा ज्योमेट्रीमा हुन्छन् ट्रान्सफर्मेसन पढाउँदा ट्रान्सफर्मेसन यो सबै कुरा नामबाट गर्छ अनि अब यसमा चाहिँ के छ त भने अन्त यो हेमन्त र हेमा भन्ने विद्यार्थीहरूले हामी वी फिल भेरी मच प्राउड अफ यु सर यु हेभ गिभन अस भ्यालु अनि त्यहाँ देखिँदाखेरि हामी अलि प्राउड फिल गऱ्यौँ भनेर भन्छ हैन त्यो कुराले यो चाहिँ इट इज अ मोटिभेसनल फ्याक्ट मैले तपाईँसँग मोटिभेसनका कुरा गरिरहेको छु हाउ टु मोटिभेट स्टुडेन्ट्स टु लर्न म्याथमेटिक्स भन्ने कुरा इट्स भेरी बिग च्यालेन्ज हामीले गणित गाह्रो छ यो जानेका मान्छेले मात्र पढ्ने हाम्रो पाला हामीले कति दुःख गर्थ्यौँ कालो खास्टो ओढेर अनि गुन्द्रीमा बसेर निदाइन्छ भनेर सजिलो कम्फर्टेबल ठाउँमा नबस्ने अनि चट्ट कालो किन त भने भन्दाखेरिमा म्याथ पढ्ने मान्छेलाई कपडा धुने फुर्सद हुँदैन नि कालै त हुन्छ सफा लिएर गए पनि त्यो कालो हुन्छ अनि कालो भयो भने म्याथमेटिक्सहरू माइन्ड गर्दैन भनेर ढेर बढायो मान्छे भनेर हामीले गफ गऱ्यौँ भने अहिलेका विद्यार्थी मोटिभेटेड किनभने द सिचुएसन हेज चेन्ज द वर्ल्ड हेज चेन्ज द ग्लोब हेज चेन्ज द युनिभर्स हेज चेन्ज है यो चेन्ज भएपछि इट चेन्ज अ लट हामीले हाम्रो पालाको केही पनि कुरा अहिले लगभग पाउँदैनौँ भन्ने भएपछि धेरै कुरा पाउँदैन गुमाइसक्यौँ हामी त्यो कारणले विद्यार्थीलाई यसरी भ्यालु दिने गर्नु पर्यो अब यो नाममा के छ त भन्दाखेरिमा अब यो सेटमा कहिले कहिले के हुन्छ भने सेटमा चाहिँ सेट लेख्दाखेरिमा इलिमेन्टहरू रिपिट भएको लेख्न पाइँदैन भनेर भन्छौँ किन भन्दाखेरि यस्तो रुल तर यसलाई यो नाम म्याथमेटिक्स बाइ आवर नेम गर्यो भने इट बिकम्स भेरी मच सिम्प्लिफाइड हुन्छ यो कसरी सिम्प्लिफाइड हुन्छ त भन्दाखेरिमा अब हेर्नु है यो जस्तो हेमन्त लेख्दाखेरि कुन कुन इङ्ग्लिस अल्फाबेट प्रयोग भएका रहेछन् भनेर सोध्यो भने सर एच प्रयोग भएको रहेछ ई प्रयोग भएको रहेछ अनि एम प्रयोग भएको रहेछ ए प्रयोग भएको रहेछ अनि एन प्रयोग भएको रहेछ र त्यसपछि टी प्रयोग भएको रहेछ ए त पहिला प्रयोग भइसक्यो उसले भन्दै भन्यो हो त्यो हुनाले सेटमा हामीले एउटा सेट बनाउँदाखेरिमा यो तरिकाले बनायौँ भने रिपिटेड इलिमेन्टहरू दोहोरिएर आउँदैनन् भन्ने कुरा हामीले भन्न सकिन्छ त्यो एउटा व्यावहारिक इक्जाम्पल हो किन नदोहोऱ्याएको होला भन्ने कुराहरू हुन्छ नि
कार्डिनालिटीकै कुराहरू आउँछ गर्नुपर्ने हुन्छ गर्दाखेरि यहाँ 1 2 3 4 5 6 7 वटा छ हुँदाखेरि यहाँ 6 वटा भयो फेरि कन्फ्युजन छ त्यो कन्फ्युजन हटाउन हामीले यो त यसरी भएको हो भन्ने कुरा उनीहरूलाई दिनुपर्छ त्यो कारणले हेमन्त भनेर लेख्दाखेरि हामीले हेमन्तको लागि चाहिने जस्तो लिनियर भनेर हामीले भन्छौँ अनि गएर अब सेटमा फेरि के हुन्छ जुनसुकै अर्डरमा लेखे पनि हुन्छ अब हामीले पहिला टी लेख्न सक्छौँ अनि ए लेख्न सक्छौँ अनि एन लेख्न सक्छौँ एम लेख्न सक्छौँ अनि एस लेख्न सक्छौँ अनि ई लेख्न पनि सक्छौँ भनेर भने यसमा कुनै अर्डर हुँदैन यो कुरालाई नि मिनिङफुली भन्न सकिन्छ जस्तो मिनिङफुली भन्दाखेरिमा नामकै कुरा आउँछ त्यो बेला चाहिँ लिने नाम भनेको म्याथमेटिक्स बाई आवर नेममा अब ट्याक्क जुटेको छैन मैले अर्को एउटा नाम भन्छु जापानको राजधानी टोकियो जापानको राजधानी टिओकेवाई हो टोकियो हो अनि जापानको एकदम चाहिँ ट्रेडिसनल र धार्मिक सहर चाहिँ क्योटो KYOTO क्योटो भन्ने अब यहाँ चाहिँ टोकियो र क्योटो दिगा रहेछ त नि यो नाम हो भनेपछि ल यिनीहरूको चाहिँ सेट बनाऊ त बाबु भनेर भन्यो भने कस्तो सेट भन्ने भयो अब यो सेट जनाउने त हिसाब किताबमा हामीले पोस्टभित्र सेट राख्छौँ भन्ने त्यो एउटा चाहिँ जेनरल एग्रिमेन्टका कुरा हामीले भन्नुपर्ने हुन्छ अब ए भन्ने सेटले टोकियो दिने भयो TOKY भन्ने भयो को चाहिँ लेख्नु परेन हामीले अगाडि नै डिस्कस गरिसक्यौँ अब बी भन्ने सेटमा के हुने भयो त भने भन्दाखेरिमा KYOT यस्तो आयो यस्तो आएपछि अनि यसो हेऱ्यो भनेदेखि यसमा त उस्तै उस्तै छ त के उस्तै छ अब यो देयर इज 1 to 1 करेस्पोन्डेन्स वाइसँग वाइ म्याच हुन्छ टीसँग टी म्याच हुन्छ ओसँग ओ म्याच हुन्छ केसँग के म्याच हुन्छ देयर इज नथिङ न्यू यसरी 1 to 1 करेस्पोन्डेन्स भइसकेपछि त के भयो त भन्दाखेरि यहाँ जे छ यहाँ पनि त्यही छ त्यस कारण दिस टु आर द इक्वल सेट्स A equals to B यिनीहरू इक्वल सेट्स हुन्छ इफ दे आर द सेम एलिमेन्ट्स अर्डर चाहिँ इम्याटेरियल हुँदो रहेछ किनभने अर्डर यिनीहरू इक्वल भए यहाँ अर्डरसँग मतलब छैन अर्डरसँग किन मतलब छैन भनेर भन्दाखेरिमा अब क्योटो एउटा अर्डरमा छ टोकियो अर्को अर्डरमा छ तर दे आर युजिङ द सेम अल्फाबेट भनेको थिएँ म्याथमेटिक्स बाई आवर नेमबाट गयो भने यो कुरा हामीलाई सकिन्छ अब यहाँ हेमन्त र हेमाबाट सुरु गरियो अब हेमन्तको सेटलाई यस भनेर यस नभनौँ हेमन्तको सेटलाई मेल भएको हुनाले एम भनौँ जे भने नि हुन्छ है फेरि यही भन्नुपर्छ भन्ने छैन HEMANT हेमन्त इन्डियन स्टाइलको नाम हेमन्त अब यसपछि गएर हेमा भन्ने आयो त्यो चाहिँ फिमेल भएको हुनाले यफ भन्ने हेमा भन्दाखेरि HEMA भन्ने हुन्छ अब सेटलाई चाहिँ हामीले पिक्चरबाट जनाउँछौँ भनेर भनेको छौँ होइन सेटलाई पिक्चरबाट जनाउँदाखेरि के छ भन्दाखेरिमा सेटलाई पिक्चरमा जनाउने कन्सेप्ट अन्तर्गत अब यहाँ एउटा मेललाई लेख्छौँ अनि यहाँ फिमेललाई लेख्छौँ यसरी लेख्यो भने अब यहाँ HEMANT यस्तो अब यो फिमेल सेट जुन चाहिँ छ यो फिमेल सेटमा हामीले यो मेल सेटमा नपरेका कुनै पनि इलिमेन्ट देख्दैनौँ भनेपछि अब यो सेटलाई यसैबाट पनि एफ इज द सबसेट अफ एम भन्न यही चित्रबाट मिल्छ कान्छु म मिटिङमा छु यहाँ होइन म पछि 15 चोटि स्कुलमा गएर गर्न सक्छौँ अब यो यस्तैबाट पनि भन्न मिल्छ यो कुरा बिकज देयर इज नो एलिमेन्ट in this region that is what that is f minus m equals to empty set भयो भने सबसेट हुन्छ अब यो सबसेट हुँदाखेरि के भयो त भन्दाखेरिमा तपाईले यो मेललाई यहाँ राख्नुभयो अनि फिमेललाई यहाँ राख्न सकिन्छ अब यसमा चाहिँ तपाईको HEMA लेख्न सक्नुहुन्छ अनि एनट यहाँ हुन्छ यो चाहिँ एम हो यो चाहिँ एफ हो भनेर सेट बनाउनुहुन्छ यो चाहिँ द्याट दिस टु आर द सेम यिनीहरू एउटै कुरा अब यस्तो तरिकाले गर्न सकिन्छ अब इन्टरसेक्टिङ सेटहरू इक्वल सेटहरूको कुरा के हुन्छ अब एउटा नाम लिनुहोस् रमा भन्ने एउटा नाम भयो
अनि चाहिँ राम भन्ने अर्को नाम भयो भनेदेखि अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा अब एउटा सेटलाई ए मानौँ राम जनाउने सेटमा भएका अल्फाबेट प्रयोग भएका अल्फाबेटहरू आरएएम रोमा जनाउनु ए इज रिपिटेड अनि यतातिर गएर बीमा गएर राम जनाउने सेटमा पनि आरएएम अब त्यही इलिमेन्ट आएको हुनाले दे आर द सेम इलिमेन्ट्स दे आर इक्वल सेट्स अगाडि पनि हाम्रो चाहिँ टोकियो र क्योटो गर्दाखेरि इक्वल सेट भएको थियो सेम इलिमेन्ट भयो भने सेट आर इक्वल भनेर मैले अगाडि भनिसकेँ त्यो तरिकाले नामबाट पनि खोज्न सकिन्छ र अर्को जुन कुनै नाम लिन नि सकियो श्याम भनेर लियो SHYAM श्याम भनेर भन्यो अनि अर्को चाहिँ JOLY जोली भनेर भन्यो त्यसरी JOLLI भनौँ अनि फरक देखाउनुलाई JOLI भने है भन्दै अब त्यो नाम चाहिँ जे लेखे नि हुन्छ डज नट म्याटर यो भयो भनेदेखि अब यसको सेट यो चाहिँ SHYAM भन्ने यहाँ बस्यो अनि यहाँ गएर जोली JOLY भन्यो भने दे हेभ नो इलिमेन्ट इन कमन इट डिस्जोइन्ट सेटहरू यो तरिकाले सेटलाई इन्ट्रोडक्सन गर्ने लेभलमा हामीले यो तरिकाले गर्न सक्छौँ म्याथमेटिक्स बाइ आर्नियम अनि योबाट अलि माथि एडभान्स चरणमा पनि जान सकिन्छ त्यसमा केही फरक पर्दैन अनि दुई तीनजनाको नाम लियो भनेदेखि तीनटा सेटहरू हुने है अनि तीनटा सेट हुँदा बित्तिकै त्यसलाई चाहिँ भेन डायग्राममा जनाउँदाखेरिमा अब इन्टरसेक्टिङ इलिमेन्ट छ छैन अनि त्यसमा नम्बर अफ इलिमेन्ट के छन् रिलेसन खोज्न सकिन्छ तपाईहरु त्यहाँबाट खोज्न सक्नुहुन्छ फर्मुला इस्टाब्लिश गर्न सक्नुहुन्छ यु आर टिचर यु क्यान डु लट मेनी थिङ बाई योरसेल्फ हैन त्यो कुरा यहाँले गर्न सक्नुहुन्छ मैले ती सबै कुराहरू चाहिँ यहाँ डिस्कस गर्ने पक्षमा भइन अहिलेलाई समयको पाबन्दी एकातिर छँदैछ अब अर्कोतिर अरू कुराहरू पनि होला नि हैन अब यो हिसाबले जान सकिने हो अब गएर अर्कोतिर के कुरा हुने आयो त भन्दाखेरि यही सेटमा मैले हिजो तपाईलाई एउटा क्वेशन सोधेको थिएँ तयार भएर आउनु होला भनेर इज देयर एनी अल्टरनेटिभ for Venn diagram in set यो चाहिँ यो फर्दर रिसर्च हो क्या हामीले विद्यार्थीलाई रिसर्चतिर डोराउने कहाँ गएर रिसर्च गर्ने केमा खोज्ने त्यो कुरा कहाँ खोज्ने नेटमा खोज्ने होला हैन नेटमा खोज्ने होला डिक्सनरीमा खोज्ने होला मैले लेखेको इमाकुलेट डिक्सनरी अफ म्याथमेटिक्स भन्ने तपाईहरुलाई हिजो कि अस्ति देखाएको थिएँ अहिले मैले बोकेको छैन त्यो त्यसमा चाहिँ दिएको छ त्यो सेटको एउटा अल्टरनेटिभ यहाँहरुलाई अब कसैलाई थाहा छ भने भन्नु होला साथीहरुको बिचमा शेयर गरौँ हैन र सुन्नु भएको छैन भने यसको पनि अल्टरनेटिभ छ र त मान्छेहरुले म्याथमा धेरै रिसर्च गरेका रहेछन् हामीले मात्रै कम गर्दै छौं के हाम्रो रिसर्च गराइ कम हुँदो रहेछ उनीहरुले अलि बढी रिसर्च गर्दै रहेछ अनि यसरी बढी रिसर्च गर्दाखेरिमा तपाईले नाम सुन्नु भएको छैन LUIS लुइस क्यारोल भन्ने नाम सुन्नु भएको छैन यो लुइस क्यारोल भन्ने मान्छे ले एलिस इन द वन्डरल्यान्ड भन्ने चाहिँ उपन्यास लेखेका मान्छे ALIC एलिस इन द वन्डरल्यान्ड यो चाहिँ स्कुल लेभल सानो सानो कक्षादेखि लिएर सिम्प्लिफाइड भर्सनहरु छन् सानो कक्षादेखि लिएर माथिल्लो कक्षासम्म यसको पढाइ हुन्छ एलिस इन द वन्डरल्यान्ड एलिस इन द वन्डरल्यान्डको राइटरको नाम लुई क्यारोल सो यिनै क्यारोलले क्यारोल डायग्राम भन्ने भेन डायग्रामको सब्स्टिट्युट बनाएको छ के गरेका छन् क्यारोल डायग्राम अहिले तपाईले मेरो डिक्सनरीमा खोज्नु भयो भने पाउनुहुन्छ के अब अरूको डिक्सनरीमा सही छैन थाहा छैन है यो चाहिँ यस्तो छ अब अरूकोलाई होचाउने गर्ने कुरा त हैन तर धेरै डिक्सनरी छन् मसँग तिनमा देखाएको छैन मैले आफ्नोमा रिसर्च गरेर धेरै खोजेर लेखेको त्यसमा केही नयाँ कुराहरू पनि छन् जस्तो एपोथेम भनेर भन्यो भने एपोथेम खोज्न त्यही डिक्सनरी जानुपर्छ अनि त्यसरी पाइँदैन त्यो हिसाबले चाहिँ एपोथेम भनेको तपाईँ हामी सबैले प्रयोग गरिराखेका छौँ त्यसको नाम जाने आएन त्यति मात्र हामीले अर्कै भनेर बोलाउँछौँ त्यहाँ डिक्सनरीले अर्कै भन्छ अब यो क्यारोल डायग्राममा के गर्दा रहेछन् त लुई क्यारोलले भन्दाखेरि मसँग अलिकति केही ड्रइङहरु छन् होला छन् भने हेर्न खोज्छु बनाउनु पर्ला मैले बनाएको थिएँ तर नयाँ भनेको यहाँ छोडेर हेर्दै बस्छु एक मिनट है साथी अलिक केयरलेस हुन थालेको छु म पाइन्छ भन्ने बुझ्नु नभएपछि के गर्नु भन्दाखेरि
क्यारल डायग्राममा युनिभर्सल सेटलाई एउटा रेक्ट्याङ्गलले जनाउँदो रहेछ। जुन त्यही गर्छ, युनिभर्सल सेटलाई रेक्ट्याङ्गलले जनाउँदो रहेछ। अनि यो रेक्ट्याङ्गलमा के गर्दो रहेछ भने यसरी पार्टिसन गर्दो रहेछ। पार्टिसन गरेपछि एउटा पार्टिसनलाई एउटा सेट भनेर काम गर्छ। यो सेट ए हो, दिस इज सेट ए। अनि यो चाहिँ युनिभर्सल सेट हो भनेपछि यो चाहिँ के भयो, व्हाट इज दिस, यो सेट ए हो भने यो के हो, युनिभर्सल सेटको कन्सेप्ट हो। यसलाई चाहिँ ए कम्प्लिमेन्ट भनेर भन्दो रहेछ, ए कम्प्लिमेन्ट हैन र। अनि फेरि अर्को सेट कस्तो हुँदो रहेछ भने यो यस्तो सेट हुँदो रहेछ, हुँदो रहेछ। अनि यतातिरबाट पार्टिसन गर्दो रहेछ, यसलाई बी भन्दो रहेछ है। अब यो दुईटालाई सँगसँगै राख्यो भने, यो दुईटालाई यसरी खापेर राख्यो भने ट्रान्सपरेन्सी सिटमा गर्नु भने एकदम उत्तम हुन्छ। अनि त्यो आएर कसरी बस्दो रहेछ भन्दाखेरि यसरी बस्दो, यसरी बस्दो रहेछ। यो चाहिँ सेट ए हो, यो चाहिँ बी हो, यो चाहिँ के हो, अनि यो के हो, यो होल चित्र यो के हो, यो रङ्गाएको भाग के हो भनेर हेऱ्यो भने यसमा स्क्रिन आयो हेर्नु है। अब यसमा गएर चाहिँ यसलाई के भन्ने भन्दाखेरिमा यो भाग चाहिँ ए र बीको इन्टरसेक्सन रहेछ, ए इन्टरसेक्सन बी रहेछ। यो छोडेर सबैलाई भन्यो भने के रहेछ, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भन्ने रहेछ। अनि यो पुरै सेटलाई तपाईले लिनुभयो भने यो ए युनियन बी भयो भनेदेखि यो चाहिँ के हुँदो रहेछ, ए युनियन बी को कम्प्लिमेन्ट है, यस्तो हुँदो रहेछ। अब यसरी लुई क्यारलले बनाएको यसमा 1 2 3 4 रिजन्सहरु हुँदो रहेछ। अब कतिवटा रिजन छन् यहाँ, हाउ मेनी रिजन्स आर देयर? सेट ए ले जनाउने एउटा रिजन, सेट बी ले जनाउने एउटा रिजन, युनियनले जनाउने अर्को रिजन, इन्टरसेक्सनले जनाउने अर्को रिजन, युनिभर्सल सेटले जनाउने अर्को रिजन। हामीसँग हुने रिजनहरु यिनीहरु नै हो। अब यसमा फर्दर अगाडि बढेर के हुँदो रहेछ त भन्दाखेरिमा क्यारल डायग्राममा अलि ठुलो डायग्राम बनाऊ अलिकति पर्सेप्सनको लागि। अनि यहाँ ए भन्ने सेट रहेछ, यहाँ बी भन्ने सेट रहेछ। अनि लुई क्यारलले अनि यसलाई के गरेर रहेछन् भन्दाखेरिमा सी भन्ने सेट कहाँ हुन्छ त, हामीले तीनटा सेटमा काम गर्नुपर्ने हुन्छ भनेर सी भन्ने सेटलाई हामीले यसरी राखेका छौँ। सी भन्ने सेट छ। अब यसमा यो भाग भनेको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हुँदो रहेछ। अनि यो यसरी गएर यति भाग भनेको ए युनियन बी युनियन सी हुँदो रहेछ। यो बाँकी रहेको भाग ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट हुँदो रहेछ। यहाँ डिफ्रेन्ट खाले सेटहरु तपाईँ अनुमानले चाहिँ के गर्दा छन्, यो फरक फरक ठाउँमा यसमा ए लेख्दा रहेछन्, यसमा बी, यसमा सी, यसमा डी, यसमा ई, यसमा एफ, यसमा जी र अनि अब यसमा एच भनौँ न, यसलाई एच भनेर जनायो भनेदेखि अब यो ए ले जनाउने सेट के हो भनेर सोध्यो भने ए इज नट एन इलिमेन्ट, यो इलिमेन्ट होइन, इट इज अ रिजन। द रिजन्स अफ द क्यारल डायग्राम्स आर एब्रिभिएटेड बाई अल्फाबेट्स। अल्फाबेट्सले हामीले एब्रिभिएसन गर्यो भने अनि यो चाहिँ के डायग्राम हुँदो रहेछ, क्यारल डायग्राम। अनि अब यो क्यारल डायग्रामको अब यहाँ चाहिँ एच भन्ने ठाउँमा ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भयो। अब यो के हो त सर, यो जुन चाहिँ एफ छ यदि भनेको यो के हो? यहाँ तपाईले यस्ता गेमहरु कति खेल्ने र कति फरक फरक सेटहरु बनाउँछन्, सबै सेट यही भित्र हटाउँछन्। हामीले डिस्कस गर्ने तीनटा चाहिँ डिफ्रेन्ट खाले सेटहरुका कुराहरु सबै यहाँ हटाउँछन्। र अब यसलाई सरहरुले प्र्याक्टिस गर्नु होला। सेटमा मेरो प्रस्तुति यही नै हो। र अब समयलाई हेर्छु, समयलाई हेरिसकेपछि मैले यो करिकुलम अनुसार सेट गर्ने हो आज। अनि मेरो आफ्नो करिकुलममा यो थिएन, मैले यसो सोचे यो सामान मेरो चाहिँ कोठामा बनिराखेको थियो, मैले युट्युबमा यो राखेको छु है। फेरि युट्युबमा यसको मात्रै कुरा छ, अलि अहिले जति डिटेलमा छैन, अलि कम गरेको छु। त्यसमा टप इलिभेसन मैले छुटाएको छु। अनि त्यहाँ अलि केही कम कुराहरु छन् युट्युबमा। यो छ मेरो युट्युब भिडियोमा एउटा चाहिँ यो छ स्ट्रिम एजुकेसन, मैले भनेको छैन, त्यसलाई अरु कुरा गरेको छु। यो देखेपछि मैले यो गरौँ भन्ने मलाई मन लाग्यो, स्ट्रिम एजुकेसनमा जाउँ भनेर म तपाईहरुलाई स्ट्रिमको कन्सेप्टमा सेयरिङ गरे मेरा आइडियाजहरु। र अब सरले मलाई विशेषज्ञको रूपमा नभइकन एउटा सहकार्य गर्ने साथीको रूपमा सोच्नु होला। तपाईको र मेरो एउटै अब्जेक्टिभ हो, तपाई पनि म्याथमेटिक्स टिचर हो, म पनि म्याथमेटिक्स टिचर हो।
तपाईले पनि धेरै दुःख गर्नुहुन्छ, मैले पनि दुःख गरिरहेको छु। हामी सँगसँगै दुःख गर्दाखेरिमा तपाईले केही नयाँ कुरा थाहा पाउनुहुन्छ, मैले केही नयाँ कुरा थाहा पाउँछु। अनि यो नयाँ कुरालाई त्यसै गुम्साएर राख्यो भने हराएर जान्छ, यसलाई चाहिँ सेयर गर्यो भने बढेर जान्छ भन्ने मान्यतामा म आबद्ध छु। अनि त्यो कारणले यो कुरा तपाईहरुसँग मैले सेयरिङ गरिरहेको छु। र अब यो सेयरिङले के गर्छ, बाधे बाधे जायते तत्त्वबोध भन्छ हाम्रो चाहिँ संस्कृतमा। मैले एसएलसीमा संस्कृत पढेको मान्छे हो, त्यो भएर अलिअलि संस्कृत आउँछ। संस्कृत त्यति बेला हामीले नपढी हुँदैन थियो कि, अनिवार्य सब्जेक्टको रूपमा थियो, पूर्वीय भाषा। इलिमेन्ट्री संस्कृत र अनि अर्को चाहिँ स्क्रिनमा छ त्यो लास्टको भेन डायग्राम फेरि एकचोटि दोहोऱ्याउनु पर्ने हो सर, थोरै। माइक चाहिँ म्युट छ, अनम्युट गर्नु न। डिस्टर्बेन्स भयो। अब चाहिँ पार्टिसिपेन्टको पनि प्रतिक्रिया राख्नु पर्यो भनेर म्युटेड अब अन गरिदिएको छ। त्यति बेला चाहिँ सबैको अन अफ। अब यहाँ उहाँले त्यो सोधेको हुनाले यसमा यो चाहिँ युनिभर्सल सेट हो। अब यसमा तपाईको सेट ए भन्ने यस्तो पुरै सेट बी हो, यो पुरै सेट ए हो। त्यसकारणले यो चाहिँ इन्टरसेक्सन सेट हो, यो इन्टरसेक्सन बी हो, यो चाहिँ ए इन्टरसेक्सन बी हो। अनि यो भाग चाहिँ ए युनियन बी हो। अब यसमा हामीले सी भन्ने सेट राखेका छौँ। अब सी भन्ने सेट जुन चाहिँ छ, यो सी भन्ने सेट यसरी राखेको छ। अब यसमा के छ भने यो पार्ट जुन चाहिँ छ, यो पार्टलाई तपाईले सोच्नुभयो भने यो चाहिँ यो सी भन्ने सेट हो भने यो सी इन्टरसेक्सन बी अथवा बी इन्टरसेक्सन सी हो। तपाईले यो पार्टलाई हेर्नुभयो भने यो के हो भन्दा यो चाहिँ ए इन्टरसेक्सन सी हो। यो चाहिँ ए इन्टरसेक्सन सी हो। तपाईले यसलाई हेर्नुभयो भने यो चाहिँ के हो, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अनि यो चाहिँ कम्प्लिमेन्ट हो, तिनीहरुको कम्प्लिमेन्ट। अनि यो कम्प्लिमेन्ट निकाल्दाखेरि युनिभर्सल सेटको डिफरेन्समा क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। तर यस्तो क्यारोल डायग्राममा डिफरेन्ट रिजनहरु छन्। यो रिजनले फरक फरक सेटहरु रिप्रेजेन्ट गर्छ र यसले रिप्रेजेन्ट गर्ने फरक फरक सेटहरुमा यसलाई नम्बर ए भनेर मैले अगाडि ए यहाँ लेखेको थिएँ, यहाँ वहाँ भन्ने हुँदैन। ए बी सी अनि चाहिँ अब यहाँनिर डी अनि यो ई अनि यो एफ यो जी अनि यो एच भयो भने अब यसले जनाउने सेट के हो भनेर त्यही तपाईले लेख्नु पर्ने हुन्छ, एक लेख्नुहुन्छ। त्यस्तै अब सी ले जनाउने सेट के हो भनेर यो रिजन सी पर्छ भनेर यो सी ले कहाँ पर्छ यो सी भनेर भन्ने बेलामा तपाईले यो चाहिँ एलिमेन्टको रूपमा लिन पनि सक्नुहुन्छ। तर मैले के भनिराखेको छु भने सेट जनाउँदाखेरिमा वेस्टर्न कन्सेप्ट अनुसार हामी सेटमा गइयो भनेदेखि द अल्फाबेट्स क्लियरली भनेको हुन्छ। सुरुमै माथि टपमा के भनेको हुन्छ भने इन्स्ट्रक्सनमा द अल्फाबेट्स इन द फलोइङ फिगर इन्डिकेट द रिजन अफ द सेट नट द इलिमेन्ट भन्छ एक ठाउँमा। अर्को ठाउँमा के भन्छ, द अल्फाबेट इन द फलोइङ डायग्राम रिप्रेजेन्ट द इलिमेन्ट्स अफ द कन्सर्न सेट। त्यो सेटको इलिमेन्ट हो कि के हो भन्ने कुरा पहिले लेखेको हुन्छ। त्यो भने अनि तपाईँ इलिमेन्टमा जानुपर्ने हुन्छ। अनि इलिमेन्ट होइन रिजन हो भने तपाईँ रिजनमा 3 मिनट छ, त्यही कारणले 3 मिनट हामीले चाहिँ अलिकति पर्पस बनाएर लेट्स गो फर द question answer and group discussion session. I'd like to change this camera into another room. Mansur. Let's conclude. कस्तो लाग्यो? हजुर ठिक छ सर, धेरै प्रश्न भइएको छ। त्यस्तो हो भने तपाईले के गर्नु भने अब चाहिँ लेख्ने किताब इन्टिग्रेटेड डिसिप्लिन भनेर गइरहेछ। अब त्यो किताबको चाहिँ डिमान्ड हुन्छ यो देशमा। तपाईहरु त्यो तरिकाले सोच्नुस् भन्नको लागि पनि हो। अनि अब तपाईले विद्यार्थीहरुलाई नलेज इम्पार्ट गर्ने बेलामा दिने बेलामा पनि के भन्दाखेरिमा त्यसले टच गर्न सक्ने कुराहरु के हुन् त भनेर यसो टेबलमा बसेर पढाउन जानुभन्दा पहिला 1 मिनेट 2 मिनेट 5 मिनेट कति समय हुन्छ त्यति सोच्नुस्। सोचेर यो त यहाँ पनि यसरी पढेको हुन्छ, यसलाई बाबु नानी हो तिमीहरुले पनि हेर, यो किताबमा छ, यहाँ छ, वहाँ छ, रेफरेन्स पनि दिनुस्। अब नेट हेर्ने गरेर पनि भन्नुपर्ने जमाना आयो। अब अहिले त सबै कुराहरु चाहिँ अब इलेक्ट्रोनिक भएर गइराखेको छ, आईसीटी तिर छ धेरै कुराहरु। अनि त्यो भएको हुनाले अब विद्यार्थी पनि आईसीटी फ्रेन्डली भइसकेका छन्। उनीहरुलाई यसो गर त्यहाँ यस्तो छ भनेर भन्न पनि सक्नुहुन्छ र उनीहरुको सोचाइलाई अलि फराकिलो हामीले बनाएनन् भने
डेभलपमेन्ट अवरुद्ध हुन्छ। मैले के भन्छु भने बाउले भन्दा छोराले जान्ने, छोराले भन्दा नातिले जान्ने, नातिले भन्दा पलातीले जान्नु पर्छ हुन्छ। त्यो जेनेरेसन यसरी जम्प भएर जान्छ अनि त्यसलाई हामीले डेभलपमेन्ट भन्छौँ। होइन भने हामी पुरानै फेरि ढुङ्गे युगमा जान्छौँ। हामी त्यहाँ जान मिल्दैन। हामी चाहिँ जहिले पनि अगाडि हिँड्ने हो। त्यो अगाडि हिँड्ने हिसाब किताबमा मैले कुराहरू यहाँहरूसँग सेयर गरेर आएको, राम्रोसँग सुनिदिनु भयो, एप्रिसिएसन गर्नुभयो, म धेरै खुसी भएँ, म सक्सेस भयो जस्तो मलाई लाग्यो होइन। अब अरू केही छ भने प्लिज सेयर इट विथ मी। हजुर सर। हस्, थ्याङ्क यू सर। अनि यहाँ सुन्नु न है, अब तपाईँलाई मैले एउटा कुरा मैले के भने म पोखराको कन्या स्कुलमा टिचर थिएँ, म्याथमेटिक्स टिचर। यहाँ एकजना नेपाली सर हुनुहुन्थ्यो अनि नेपाली सरले युट्युब च्यानलको नाम के हो भनेर चुइङगम प्रभात म्याथ आर्ट स्टुडियो हो होइन। टाइप गरेर बेल आइकन हान्दिन। आजको यो चाहिँ अहिले भएको काम म आजै राखिदिन्छु र साथीहरूसँग मैले 2टा हिजो र अस्तिको मागेको छु। त्यो आयो भने त्यो पर्सन पनि राखौँला रेफरेन्सको लागि। म सुजन काफले, म पनि यहाँहरू जस्तै सामुदायिक विद्यालयको माध्यमिक तहको थाई शिक्षक हुँ। यहाँहरूलाई आज म यो जियोजेब्राको सेसनमा एचसिएफ र एलसिएम निकाल्ने तरिका, त्यस पछाडि आजको हाम्रो यो यल सेपको जुन प्रिज्म छ त्यो प्रिज्ममा पिरामिड जोड्ने कुराहरू र यहाँसम्म आज हामी सेटको कुराहरू पनि गर्नेछौँ। अब म हजुरहरूलाई चाहिँ यो जियोजेब्रा सेसनमा लैजान चाहन्छु। सम्पूर्णले आफ्नो जियोजेब्रा चाहिँ अन गर्नु पनि म अनुरोध गर्न चाहन्छु।